नमस्कार। कार्यक्रम भूमिमा प्रविधि र सुशासनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामीले यस कार्यक्रममा जग्गा प्रशासनसँग सम्बन्धित गतिविधिहरू प्रस्तुत गर्ने गर्छौँ र अर्कोतर्फ भूमि व्यवस्थापन तथा अभिलेख विभागले जग्गा प्रशासनमा गरिरहेका विभिन्न क्रियाकलापहरू पनि समावेश गर्ने गर्दछौँ। आजको अङ्कमा विभागसँग सम्बन्धित गतिविधि र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले जग्गा प्रशासनमा सुधार ल्याउनका लागि गरिरहेका क्रियाकलाप, आइपरेका चुनौती र समाधानका लागि भएका प्रयाससँग सम्बन्धित रहेर गरिएको कुराकानी तपाईमाझ प्रस्तुत गर्नेछौँ। डिजिटल गभर्नेन्स आइसिटी अवार्ड यस वर्ष भूमि व्यवस्थापन तथा अभिलेख विभागले प्राप्त गरेको छ। विभागले सूचना प्रविधिको प्रयोग गर्दै जग्गा प्रशासनमा ल्याएको सुधार स्वागत योग्य रहेको र यसले सेवाग्राहीलाई समयमै काम सम्पन्न गर्न मद्दत पुगेको भन्दै आयोजक लिभिङ विथ आइसिटीले विभागलाई यो अवार्ड प्रदान गरेको हो। काठमाडौँमा पुस 2 गते आयोजित कार्यक्रममा अवार्ड ग्रहण गर्दै विभागका महानिर्देशक पिताम्बर घिमिरेले मालपोत कार्यालयहरूलाई सूचना प्रविधि मैत्री बनाउन लागि परेको बताउनुभयो। आज लिभिङ विथ आइसिटीले आफ्नो 6औं संस्करणमा सरकारी निकायको तर्फबाट हाम्रो विभागलाई चयन गरेर एवार्ड गर्यो। यसको लागि म विभागको महानिर्देशकको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विभागलाई आइसिटी मैत्री बनाउन र यो एवार्ड पाउने यो अवस्थासम्म ल्याइपुर्याउनको लागि पूर्व डिजी साहब शेषनारायण पौडेल सर र विभागका सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। सूचना प्रविधिलाई माल प्रशासन, जग्गा प्रशासन, भूमि प्रशासनको जुन परम्परागत शैलीलाई परिवर्तन गर्दै सर्वसाधारणको अचल सम्पत्ति राख्ने ब्याङ्कको रूपमा रहेको हाम्रा देशभरका मालपोत कार्यालयहरूलाई आधुनिकीकरण, सूचना प्रविधि मैत्री बनाउन हामी लागि परेका छौँ। अवार्ड विभागका महानिर्देशक घिमिरे र पूर्व महानिर्देशक शेषनारायण पौडेलले संयुक्त रूपमा ग्रहण गर्नुभएको थियो। आफ्ना सेवा सुविधालाई डिजिटलाइजेसन गर्दै नागरिकलाई प्रविधि मैत्री सेवा प्रदान गर्दै आइरहेका विभिन्न सरकारी निकाय, विभाग, स्थानीय तह लगायतका 35 बढी निकायहरूले अनलाइन आवेदन दिएकोमा सबैलाई उछिन्दै भूमि व्यवस्थापन तथा अभिलेख विभागले डिजिटल गभर्नेन्स आइसिटी अवार्ड प्राप्त गर्न सफल भएको हो। भूमि व्यवस्थापन तथा अभिलेख विभाग र भूमि सुधार तथा मालपोत कार्यालयका प्रमुखहरू बीच कार्य सम्पादन सम्झौता सम्पन्न भएको छ। विभागका महानिर्देशक पिताम्बर घिमिरे र काठमाडौँ उपत्यकाका भूमि सुधार तथा मालपोत कार्यालयका प्रमुखहरू बीच 2078 साल मङ्सिर 28 गते कार्य सम्पादन सम्झौता सम्पन्न भएको हो। विभागको सभाहालमा भएको कार्यक्रममा महानिर्देशक घिमिरे र कार्यालयका प्रमुखहरूले कार्य सम्पादन सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। कार्य सम्पादन सम्झौताले कार्यालयका कार्यहरूलाई परिणामतर्फ केन्द्रित गर्न र मूल्याङ्कनको उपयुक्त विधि स्थापित गर्न प्रभावकारी हुने विभागको विश्वास रहेको छ। कार्यक्रममा विभागका महानिर्देशक घिमिरेले कार्य सम्पादन सम्झौताले कार्यालय प्रमुखहरूलाई अझ बढी जिम्मेवार एवं उत्तरदायी बनाउने बताउनुभयो। यसमा चाहिँ कार्यालय प्रमुखज्यूहरूको बिचमा एउटा पोजिटिभ जिएलएस भन्छ नि, सकारात्मक ईर्ष्याको भावना सिर्जना हुन्छ र त्यो एउटा कम्पिटिसनको वातावरण पनि सिर्जना हुने रहेछ। र अर्को कुरो, तपाईँ हामीलाई चाहिँ एकाउन्टेबल, उत्तरदायी र जवाफदेही बनाउनलाई यो एउटा महत्त्वपूर्ण टुल्स हो जस्तो मलाई लाग्छ। यो कार्य सम्पादन सम्बन्धको प्रगति विवरण महिनामा पठाउन म अनुरोध गर्छु, तर व्यावहारिक रूपले केही समस्या हुने भयो। महिनामा पठाउँदा कतिपय कामहरू 3 महिनामा त्यसको रिजल्ट दिने खालको होला, कतिपय 6 महिनामा के होला, यस्तो हुन्छ भने त्यस्तोको हकमा त्यति म्यान्डेटरी छैन। नभएदेखि मासिक रूपमा अथवा अहिलेलाई त्रैमासिक रूपमा अरू प्रगतिहरू त हाम्रो नियमित आउने गर्छ। यो कार्य सम्पादन सम्बन्धको प्रगति ती 3 महिनामा तथ्य प्रमाणसहित यहाँहरूले पठाइदिन हुन म अनुरोध गर्छु। र यसलाई चाहिँ र आर्थिक वर्षको अन्त्यमा हामीले अथवा तपाईँको आर्थिक वर्षको सुरुमै सबै चाहिँ यो बाँकी अवधिमा कार्य सम्पादनको कुराहरूको तथ्य प्रमाण र प्रगतिको आधारमा क्याटेगोराइज गर्नेछौँ। यसलाई कार्य सम्पादन मूल्याङ्कनसँग पनि आबद्ध गर्नेछौँ। यो कुनै क्याटेगोराइज गराएर कुनै कार्यालय प्रमुखलाई अति उत्कृष्ट, कसैलाई कमजोर, कसैलाई मध्यम बनाउने त्यो चाहिँ विभागको त्यो होइन। किनभने काम गरेको आधारमा काम गरेको मान्छेलाई रिकगनाइज हुनुपर्छ, उसको चाहिँ कन्ट्रिब्युसनको एक्नोलेज हुनुपर्छ र उसलाई त्यही अनुसार जिम्मेवारी दिने कुरामा पनि
हामीले सोच्नुपर्छ, विचार गर्नुपर्छ। कहीँ रिफर्म गर्नुपर्ने खालको, कहीँ सिस्टम बसाल्नु खालको अड्डामा, ठुलो अड्डामा जिम्मेवारी दिने सन्दर्भमा पनि उहाँहरूलाई यही सूचकको आधारमा गर्नुपर्छ भनेर मैले मन्त्रालयमा प्रस्ताव गर्छु। कार्य सम्पादन सम्झौतापछि कार्यालयबाट प्रवाह हुने सेवा प्रवाह स्वच्छ, पारदर्शी, नैतिकवान, उत्तरदायी र सेवामुखी हुने अपेक्षा गरिएको छ। विभाग र मातहतका भूमि सुधार तथा मालपोत कार्यालयहरू बीच पहिलो पटक कार्य सम्पादन सम्झौता भएको हो। कार्यक्रममा भूमि सुधार तथा मालपोत कार्यालयका प्रमुखहरूले कार्य सम्पादन सम्झौताले उत्साहित बनाएको र संस्थागत रूपमा चेन अफ कमान्ड स्थापित गर्न थप मद्दत पुग्ने बताउनुभयो। गतिविधिसँगै अब हामी भूमि व्यवस्थापनका क्षेत्रमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले गरिरहेका कार्यहरू, आइपरेका चुनौती र तिनको समाधानका लागि बनाइरहेका योजनाका विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री माननीय शशि श्रेष्ठ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। पछिल्लो समय नेपाल डिजिटल गभर्नेन्समा फड्को मारेको अवस्था छ र जग्गा प्रशासनको कुरा गर्ने हो भने अनलाइन प्रणालीबाट भइरहेको अवस्था छ। समग्र रूपमा अब जग्गा प्रशासनलाई व्यवस्थित गर्न र आम नागरिकलाई सहज रूपमा सेवा प्रवाह गर्नका लागि मन्त्रालयको तर्फबाट के कस्ता कार्यहरू भइरहेका छन्, यहीँबाट कुराकानी सुरु गरौँ। विशेष गरेर हामीले 8औं पञ्चवर्षीय योजनादेखि चाहिँ यसलाई अलिकति व्यवस्थित गरौँ भन्ने हिसाबबाट कार्य प्रारम्भ भएको देखिन्छ र खास गरिकन यो 8औं पञ्चवर्षीय योजनामा चाहिँ भूमि अभिलेखलाई एउटा वैज्ञानिक प्रणालीमा रूपान्तरण गर्ने नीति आयो। त्यही नीति अनुरूप चाहिँ भूमि अभिलेखमा एउटा सूचना तथा सञ्चार प्रविधिको चाहिँ हामीले प्रयोग गर्न थाल्यौँ। यसको लागि अब अहिलेसम्म आउँदाखेरि समय चाहिँ धेरै नै लाग्यो। त्यो बेलामा आएको नीतिलाई हामीले यतिखेरसम्ममा सबै कार्य सम्पन्न गरिसक्नुपर्ने स्थिति त थियो। बीचमा धेरै ग्याप भए पनि यो चाहिँ प्रणाली अहिले अगाडि बढिरहेको छ। यो प्रणाली अगाडि बढ्ने क्रममा सबभन्दा पहिलो त यो हाम्रो निरन्तरको प्रयासको परिणामस्वरूप कलङ्कीबाट यो LRIMS लाइन इन्फर्मेसन रेकर्ड म्यानेजमेन्ट सिस्टम भनेर चाहिँ विकास गऱ्यौँ र त्यसको शुभारम्भ हामीले त्यहाँबाट गऱ्यौँ। अहिले हामीले 126वटा कार्यालयहरूमा सञ्चालन गरिरहेको अवस्था छ। त्यस्तै गरेर 2076 साल असार 3 गते चाहिँ एउटा पब्लिक एक्सेस मोडल पाम भनेर चाहिँ पहिलो पटक हामीले यसको शुभारम्भ गऱ्यौँ। यो पनि हामीले कलङ्कीबाट नै सुरुवात गऱ्यौँ। अहिले देशभरि चाहिँ 72वटा स्थानबाट यो सेवा हामीले प्रवाह गरिरहेका छौँ। त्यस्तै गरेर यो DMS हामी भन्छौँ, डकुमेन्ट म्यानेजमेन्ट सिस्टम, मोठ तथा चाहिँ रोका श्रेष्ठाहरूको डिजिटल तथ्याङ्क राख्ने जुन कार्यहरू छ त्यो 126वटा कार्यालयहरूबाट अभिलेखीकृत गर्ने कार्यहरूको पनि हामीले कामहरू गरिरहेको स्थिति हो। त्यस्तै गरेर यो चाहिँ LRIMS र नागरिक एपलाई एकीकृत चाहिँ गरेर जग्गाधनी स्वयंले आफ्नो जग्गा रोकाको विवरणहरू समग्रमा हेर्न मिल्ने व्यवस्था पनि गरिएको स्थिति छ। सहज बनाउनको लागि होइन भनेदेखि सारा आफ्ना डिटेल्सहरू हेर्नको लागि मालपोत कार्यालयमै गएर चाहिँ लाइन लाग्नु पर्ने स्थिति थियो। यो सिस्टमले चाहिँ यो समस्या एक हदसम्म अन्त भएको छ र त्यो सँगसँगै चाहिँ अब विभागमा हामीले डाटा सेन्टरको चाहिँ स्थापनाको लागि आवश्यक यो चाहिँ DC इन्भाइरोमेन्ट निर्माण गर्ने कार्य पनि सम्पन्न भइसकेको स्थिति छ। भूमि प्रशासन सम्बन्धी सेवा प्रवाहलाई चाहिँ छिटो छरिटो, व्यवस्थित, सुरक्षित, पारदर्शी, समयानुकूल, प्रविधि मैत्री र विश्वसनीय बनाएर चाहिँ आम नागरिकलाई सुशासनको प्रत्याभूति दिनको लागि हामीले अनलाइन प्रविधि मार्फत जग्गा रोका अथवा रोका फुक्वा गर्ने कार्यको पनि प्रारम्भ गरिसकेका छौँ। त्यो नीति पारित गरेर यो कार्यको चाहिँ सुरुवातै भएको छ। सुरुमा हामीले कर्मचारी सञ्चय कोषसँग यो बैंक, वित्तीय संस्था र सहकारीहरूलाई पनि यो अधिकार दिने भन्ने कुराहरू भएको थियो। त्यो अनुसारले चाहिँ सुरुमा सञ्चय कोषसँग सम्झौता भएर यसको कार्य प्रारम्भ चाहिँ यो पनि खुसीको कुरा भन्नुपर्छ, कलङ्की कार्यालयबाट सुरुवात भयो। कलङ्की कार्यालयबाट चाहिँ धेरै कार्यहरूको सुरुवात भएको स्थिति चाहिँ छ। अर्को कुरो पनि म भन्न चाहन्छु, जनताहरूको गुनासो चाहिँ के रह्यो भने
मन्त्रीको चाहिँ पदभार ग्रहण गरिसके पछाडि केही जिल्लाहरूको चाहिँ मालपोत कार्यालय नापी कार्यालयको अनुगमन पनि गरेको थिएँ। गर्ने क्रममा चाहिँ हाम्रो प्रविधि जुन छ त्यसले चाहिँ साह्रै गाह्रो गर्यो, झन् चाहिँ समय लगायो भन्ने खालको कुराहरू पनि गुनासोको रूपमा सुन्नु पर्यो। त्यो सुनिसके पछाडि अहिले हामीले यसलाई अपग्रेड गर्नको लागि पनि केही सामग्री हाम्रो मन्त्रालयमा भएको त्यो कुरा सुन्ने बित्तिकै नै सचिवजी र मेरो बिचमा कुरा भयो। हाम्रो चाहिँ मन्त्रालयमा एउटा चाहिँ मेसिन थियो, त्यो लगेर हामीले दियौँ, विभागलाई दियौँ र अब बाँकी यसलाई अपग्रेड गर्नको लागि एकछिन पनि यो चाहिँ विद्युत सप्लाई नै बन्द भयो भने एउटा कुरा, त्यसको लागि पनि ब्याकअपको कसरी प्रबन्ध गर्ने र यो चाहिँ सर्भरहरू डाउन भएर सेवा प्रभावित नहोस् भन्नका लागि कार्य चाहिँ हामीले थालनी गरिसक्यो। यसको प्रक्रिया पनि अगाडि बढाइसकेको स्थिति चाहिँ छ। भूमिहीन सुकुम्बासी, त्यसै गरी मुक्त कमैया, हलिया लगायतका विभिन्न नागरिकहरूले जुन समस्या झेल्नु भएको छ जग्गाको विषयमा र यसकै लागि व्यवस्थापन गर्न भन्दै सरकारले विभिन्न समयमा विभिन्न आयोगहरू पनि गठन गरेर त्यो खालको प्रक्रियाहरू पनि अगाडि बढाइरहेको छ। केही त समाधान भएका पनि छन् समस्या। अब यी समस्याहरू यावत रूपमा हजुर मन्त्रालयमा आइसकेपछि यो विषयमा ती कस्ता खालका कार्यहरू भइरहेका छन्? मैले सुरुमै पदभार ग्रहण गर्ने बेलामा नै भनेको थिएँ, हामीले यो लगत्तै योभन्दा अगाडिको चाहिँ आयोग मात्र होइन, विगतका धेरैवटा आयोगहरू यहाँ निर्माण भए। के नाममा विभिन्न नाममा, कहिले सुकुम्बासीको नाममा, कहिले चाहिँ केही अरू नाममा थुप्रै आयोगहरू चाहिँ गठन भए। त्यो गठन आदेशको हिसाबबाट मात्रै भएको अवस्था थियो। त्यसो हुँदाखेरि एउटा सरकार ढल्ने बित्तिकै त्यो कार्यहरू ती नै थन्किने अवस्था थियो र अहिले पछिल्लो चरणमा भएका चाहिँ आयोगहरू जुन छ त्यो ऐनमै व्यवस्था गरेर गरिएको स्थिति हो र त्यो ऐनमा व्यवस्था सँगसँगै यसलाई गरियो के त भन्दाखेरि मैले पदभार ग्रहण गर्ने बित्तिकै योभन्दा अगाडिको आयोगले मात्र होइन, त्यसले कति काम गर्यो त्यो पनि हेर्नुहोस् भन्ने खालको कुराहरू भयो। 72 सालमा संविधान जारी भयो र 3 वर्षभित्र यो चाहिँ यो समस्या चाहिँ समाधान गर्ने भन्ने हिसाबले संविधानमै व्यवस्था गरेको थियो। तर 3 वर्षसम्म त साँच्चै भन्ने हो भनेदेखि भूमि आयोगै गठन भएन। 76 सालको चैतमा बल्ल आएर चाहिँ भूमि आयोग गठन भयो भनेपछि उसले काम गर्न सक्ने खालको स्थिति नै थिएन र यसलाई अहिले आएर कमसेकम संविधानमा भएको चाहिँ अधिकारहरू ती सरोकारवालाहरूले उपभोग गर्ने उनीहरूको नैसर्गिक अधिकार हो। यसलाई छिटोभन्दा छिटो चाहिँ यो कुराहरू कार्यान्वयन हुनुपर्दछ भन्ने हिसाबबाट विधि प्रक्रिया झन्झटिला विधि प्रक्रियाहरूलाई चाहिँ छोट्याएर कार्यविधिमा नै संशोधन गरेर एउटै टेबलबाट जुन दिन उहाँहरूले दरखास्त दिनुहुन्छ त्यो दरखास्त दिएसँग नै उहाँहरूले सुरु निस्सा पाउने हिसाबबाट व्यवस्था हामीले गरेका छौँ। छोटो प्रक्रियाबाट छिटो यो कार्य सम्पन्न गर्ने हिसाबले कार्य पनि भइरहेको स्थिति छ र यसको साथसाथै अब विगतमा चाहिँ वडाले के अरे स्थानीय तहले नापी गर्दाखेरि त्यसको स्वामित्व चाहिँ नापी कार्यालयले नलिदिएको अवस्थामा पनि कार्य साह्रै झन्झटिलो भएको थियो। अहिले त अब गठन आदेशमै नापीले गर्ने भनिसकेपछि त्यो कुराहरू पनि सल्टिएको अवस्था छ र यो त संविधानमा व्यवस्था भएको कुरा। यसको अलावा अरू पनि समस्याहरू छन्, जस्तो काठमाडौँ उपत्यकामा चाहिँ सोवासीहरूको कुराहरू छ। सोवासीहरू चाहिँ बेनिसाका सवालका कुराहरू छन्। यहाँ धेरै विषयहरू छन् जो साँच्चै चाहिँ त्यो जमिनमा, अनि गाउँ ब्लकको जग्गाको सवाल छ। 21 सालमा चाहिँ जमिन नापी हुने बेलामा नापी नभएर छोडिएका विषयहरू थिए। चाहिँ ठुल्ठुला अब प्लटहरू चाहिँ नापी भए, साना साना चाहिँ प्लटहरू नापी नगरिकन छोडेको अवस्था थियो। कतिपय ठाउँमा चाहिँ नापी भएर पनि त्यो पोका नै नखोलिएको, त्यसको प्रक्रिया नै अगाडि नबढाएको अवस्था रहेछ। त्यो कुरो म यहाँ मन्त्री भएर आइसके पछाडि पदभार ग्रहण गरिसके पछाडि थाहा पाएँ र मैले तत्कालै यसलाई चाहिँ P1 मा राखेर, पहिलो प्राथमिकतामा राखेर एउटा देशव्यापी रूपबाट अभियानकै रूपमा यसलाई अगाडि लानु पर्दछ भनेर महोत्तरीको चाहिँ रामगोपालपुरबाट त्यो अभियान सुरु गरियो, जहाँ उनीहरूलाई सदरमुकाम पनि जान नपर्ने गरेर अस्ति भर्खरै म सप्तरी गएर पनि गाउँ ब्लकको चाहिँ लालपूर्जा वितरण गरियो। यो चाहिँ अभियान देशैव्यापी रूपबाट चलेको छ।
जग्गा प्रशासन आफैमा एउटा जटिल विषय हो र यसको समग्र रूपमा हेर्दाखेरि नीतिगत सुधारका कुराहरू पनि देखिएका छन्। मन्त्रीज्यूले अब जग्गा प्रशासनलाई अलिकति व्यवस्थित र पारदर्शी बनाउनका लागि के कस्ता खालका नीतिगत सुधारका योजनाहरू ल्याउनु भएको छ? हाम्रो चाहिँ यो ऐनहरू छरिएर रहेको कारणले गर्दाखेरि कार्य सम्पादन गर्नको लागि अब डुप्लिकेसन हुने थुप्रै खालका यस्ता झन्झटिला कुराहरू हुने गरेको छ। त्यसकारणले यसलाई एकीकृत रूपबाट लानुपर्दछ भन्ने खालको कुराहरू भएको छ। र अर्को कुरो चाहिँ हामीले अहिले गरेकै कुराहरू अब नीतिगत सुधारका हिसाबबाट हामीले गरेको कुरा भनेको भू उपयोग नीति हामीले ल्यायौँ, त्यो अनुसारले ऐन बन्यो र अब भू उपयोग नियमावली पनि म आइसके पछाडि यो यद्यपि यो पहिल्यै चाहिँ भएको रहेछ तर विविध कारणले 2 वर्षसम्म त्यत्तिकै लट्किएर रहेको अवस्था रहेछ। त्यसलाई हामीले एउटा व्यवहारिक र कार्यान्वयन योग्य हुनुपर्दछ। यो चाहिँ कुनै पनि नीति बनाउँदाखेरि त्यसको आधारमा बन्ने चाहिँ कार्यविधिहरू नियमावलीहरू चाहिँ एउटा अव्यवहारिक खालका कार्यान्वयन हुन नसक्ने बन्नको लागि बनाइदिने जस्तो समस्या भएको कारणले यसलाई कार्यान्वयन योग्य बनाउनु पर्दछ भनेर चाहिँ भूउपयोग नियमावली हामीले तयार गरिसकेको अवस्था छ। यो प्रक्रियामा गइसकेको स्थिति छ। त्यस्तै गरेर यो मालपोत नियमावलीलाई पनि हामीले समसामयिक चाहिँ सुधार सहित परिमार्जन गर्नको लागि यसको संशोधन प्रक्रियालाई पनि अगाडि बढाइसकेको स्थिति छ। अर्को कुरो यो लिज कार्यनीतिलाई पनि हामीले अहिले समय सापेक्ष सुधार गर्ने भनेर यसको लागि परिमार्जन गर्ने को लागि चाहिँ संशोधन प्रक्रिया अगाडि चाहिँ बढाइसकेको स्थिति छ, भइरहेको छ, करिब त्यो अन्तिम स्थितिमा पुगिसकेको छ। र अब संविधान र चाहिँ मुलुकी ऐन मुलुकी देवानी अब संविधानमा पैतृक सम्पत्तिमा छोरीलाई समान अधिकार दिने भनेर हामीले भन्यौँ तर त्यसको चाहिँ व्यवहारमा कार्यान्वयन भएको थिएन। ऐन बनाएर कार्यान्वयन गर्ने कुराहरू हुन्थ्यो। ऐन हामीले देवानी संहिता चाहिँ बनायौँ। देवानी संहितामा प्रष्ट रूपबाट उल्लेख हुँदै पनि त्यसलाई कार्यान्वयन भएको थिएन। म आइसके पछाडि त्यो चाहिँ हाम्रो सबै चाहिँ कार्यालयहरूलाई चाहिँ निर्देशन दिएर अबको दिनमा चाहिँ यो छोरीलाई पनि जो अंशियार छन् अथवा महिलालाई पनि त्यो अंशियारको रूपमा उपस्थिति अनिवार्य गराउनु पर्ने भन्ने कुराहरू चाहिँ भएको छ। र यस्ता थुप्रै कार्यहरू हामीले त्यस्तै गरेर यो चाहिँ टोकन सहितको क्यू प्रणाली लागू गर्नको लागि पनि हामीले एउटा प्रक्रिया अगाडि बढाइसकेको स्थिति छ। र सम्पूर्ण सहकारी सार्वजनिक सामुदायिक तथा गुठी जग्गाको खोजी गरेर यकिन चाहिँ एउटा अभिलेख तयार गर्ने प्रक्रिया पनि हामीले अगाडि बढाउने भन्ने हिसाबले गरिसकेका छौँ। र अब यो जग्गा प्रशासन सम्बन्धी सम्पूर्ण सेवा चाहिँ एकै ठाउँबाट प्रवाह गर्ने व्यवस्था मिलाउनको लागि पनि प्रक्रिया हामीले अगाडि बढाइसकेको स्थिति छ। अब जग्गामाथिको द्वैध स्वामित्व अन्त गर्ने यो अब नीतिगत कुराहरू त पहिल्यै थियो, यसलाई कार्यान्वयन गर्ने हिसाबबाट पनि हामी अगाडि बढिसकेको स्थिति छ। जग्गा प्रशासनमा एकातर्फ कर्मचारीहरू आउन रुचि पनि नराख्ने र अर्कोतर्फ आइसकेपछि पनि लामो समय नटिक्ने खालको देखिन्छ। अब यसमा कर्मचारीहरूको आफ्नो गल्ती पनि हुनसक्छ। अब यसलाई अलिकति सहज गर्न पारदर्शी बनाउन कर्मचारीहरूलाई प्रोटेक्सन गर्नको लागि मन्त्रालयले के कस्ता योजनाहरू अगाडि सारेको छ, के गर्दै हुनुहुन्छ यो विषयमा? कर्मचारीलाई मोटिभेट गर्नको लागि समग्र यो जग्गा प्रशासन प्रति नै जुन नकारात्मक धारणा छ त्यसलाई परिवर्तन गर्नको लागि र जनतामा चाहिँ साँच्चै यो ठाउँबाट राम्रो सेवा प्राप्त गर्न सकिन्छ र अहिलेको चाहिँ माग अनुरूप सम्बोधन गर्ने गरेर कसरी सेवा हामीले प्रदान गर्ने यो समग्रमा नै योजना बनाउनु पर्छ भनेर भनि पनि सकेको छु। त्यो योजना तर्जुमा चाहिँ भइ नै रहेको अवस्था छ। 1-8 दिनमा त्यो आउँछ नै। र अहिले अब यो भित्र गर्न खोजिएको कुरा के छ भने सबभन्दा पहिला त यो कार्यालयमा जाने कर्मचारीहरूलाई तालिमको व्यवस्था चाहिँ गर्नै पर्छ अनिवार्य रूपमा। अब यो त त्योभन्दा अगाडि मलाई चाहिँ व्यक्तिगत रूपबाट लाग्ने के हो भने मालपोत कार्यालयमा जाने कर्मचारीहरूको लागि यही सम्बन्धी चाहिँ कोर्सै तयार गर्नुपर्छ। जस्तो नापीको लागि चाहिँ अलग्गै कोर्स चाहिँ तयार गरेर त्यहाँबाट चाहिँ उत्पादन भएका व्यक्तिहरू जान्छन् नि त। त्यस्तै गरेर मालपोत कार्यालयमा जानको लागि पनि त्यहाँ पनि विभिन्न फाँटहरू छन्। फाँट अनुसारको जो साँच्चै चाहिँ अर्ध यो चाहिँ प्राविधिक क्षेत्रमा काम गर्ने छ उनीहरूलाई त्यो सम्बन्धी चाहिँ तालिमकै व्यवस्था गरेर एक हिसाबको चाहिँ सिलेबसै निर्माण गरेर उनीहरूलाई चाहिँ
त्यो खालको अध्ययन पछाडि अब अध्ययनै गर्न तत्काल सकेन भने पनि तालिम पछाडि मात्रै पठाउने खालको कामहरू हुनुपर्छ र त्यहाँ गइसकेपछि त्यसलाई स्टेसनको रूपमा चाहिँ प्रयोग गर्नु हुँदैन। केही समय त्यहाँ बस्यो, त्यसपछिबाट अन्यत्र जाने, त्यहाँ अलिअलि काम भर्खर सिकिरहेको हुन्छ, काम सिक्न नपाउँदै अन्यत्र जाँदाखेरि त त्यो समयको दुरुपयोग भयो नि त। जनशक्ति त ती चाहिँ उत्पादन भएका जनशक्तिलाई त्यो अनुभवलाई त्यही नै हामीले गर्नुपर्छ र एउटै कार्यालयमा निरन्तर रहने भन्ने कुराहरू भएन। त्यो त चक्रीय प्रणाली विधेयक पनि त्यही ढङ्गले मैले चाहिँ सङ्घीय निजामती विधेयकमा चाहिँ राखेको थिएँ। चक्रीय प्रणाली पारदर्शी र अनुमान योग्य बनाएर 2 वर्षमा सरुवा गर्ने त बनाउने, तर त्यो गर्ने बेलामा चाहिँ त्यही कार्यालयभित्र नै गर्यो भनेदेखि त्यही कार्यालय अब काठमाडौँमा भएका हुम्ला जुम्ला जाला अथवा तराई जाला, तर त्यही कार्यालयमा जाने खालको प्रबन्ध चाहिँ मिलाउनु पर्छ भन्ने लाग्छ। राष्ट्रको सबै गौरव चाहिँ यो भूमिमा निहित छ भन्ने कुरालाई हामीले बुझाउन पनि सक्नु पर्दछ। भूमिको महत्त्व त्यति धेरै छ। हाम्रो निजी जमिन भन्दा पनि सार्वजनिक सरकारी जमिन, सार्वजनिक जमिन, सामुदायिक जमिनको संरक्षण गर्नको लागि पनि हामीले त्यहाँ राम्रोसँग काम गर्न सक्नु पर्दछ भन्ने हिसाबबाट चाहिँ उहाँहरूलाई मोटिभेट गर्ने किसिमको प्याकेज प्रोग्राम नै ल्याउनु पर्दछ भन्ने चाहिँ अब मेरो विचार हो। त्यो कुरालाई कार्यरूपमा लान सकिन्छ भन्नेमा छु। मन्त्रीज्यूले मन्त्रालय सम्हालिसकेपछि जग्गा प्रशासनमा के कस्ता खालका चुनौतीहरू देख्नु भएको छ र अब यसको समाधानका लागि कसरी अगाडि बढ्दै हुनुहुन्छ? अहिलेको प्रचलित कानुनले चाहिँ वर्तमान समस्यालाई सम्बोधन गर्न सकेको स्थिति छैन। जे कानुन छ, जग्गा प्रशासन सम्बन्धी अथवा भूमि सम्बन्धी कानुनहरू छ, त्यसले चाहिँ अहिलेको समस्यालाई सम्बोधन गर्न सकेको छैन एकातिर, र अर्कोतिर चाहिँ भएका कानुनहरू पनि कार्यान्वयन इमान्दारीपूर्वक कार्यान्वयन चाहिँ हुन सकेको छैन। सबभन्दा पहिलो चुनौती त यही नै छ भन्ने मलाई लाग्दछ। र त्यस्तै गरेर अब हामीले अर्को चुनौतीको रूपमा लिएको मैले यहाँ देखेको चाहिँ सरकारी, सार्वजनिक, सामुदायिक र गुठीका जग्गाहरूको संरक्षण गर्न सकेको स्थिति छैन। यो पनि एउटा चाहिँ चुनौतीको रूपमा छ। र अर्को सँगसँगै चुनौतीको रूपमा के छ भन्दाखेरि भू उपयोग नीति र योसँग सम्बन्धित ऐनहरू, अब यो कुरा त धेरै वर्ष अगाडिदेखि उठाएको हो। संसदमै चाहिँ 2000 यो बहुदल स्थापना पछाडि 2048 सालमा पहिलो पटक तत्कालीन चाहिँ प्रतिनिधि सभा सदस्य लीलामणि पोखरेलले यहाँको जमिनहरू जो चाहिँ क्रमशः यहाँ उपत्यकाको यस्तो उर्वर जमिनहरू चाहिँ मासिँदै गयो, कति ठुला काउलीहरू उत्पादन चाहिँ हुन्थ्यो, यहाँ चाहिँ हुने टाइचुन चामल जसको चाहिँ हामीले अब त्यसका महत्त्वलाई बुझ्न सकेनौँ। यी सबै कुराहरू नष्ट हुँदै गए, यहाँ भएका सबै कुराहरू खण्डीकरण हुँदै गए र यो चाहिँ सबै हाम्रो चाहिँ जमिनहरू एउटा चाहिँ कन्क्रिटमा परिणत भयो, हुन थाल्यो र बस्तीहरू अव्यवस्थित किसिमबाट बस्न थालियो भन्ने हिसाबबाट कुरा भइसके पछाडि संसदमै उठाएको कुराहरू हो। त्यो निरन्तरबाट कुरा हामीले उठाउँदै आयौँ, तर त्यो भू उपयोग नीति चाहिँ हामीले बनाउन सकेनौँ। त्यो अनुसारको चाहिँ ऐन आएन, नियमावली आएन, जसको कारणले गर्दाखेरि अहिले चाहिँ अव्यवस्थित यो काठमाडौँ उपत्यकाको त भयो नै र सिङ्गो देशभरि नै अव्यवस्थित बसोबासीहरू चाहिँ बढ्न थाल्यो। यो सरकारी सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने, यसको प्रवर्धन गर्ने, यसको अभिलेखीकरण गर्ने कुराहरूमा पनि समस्या परेको स्थिति छ। यो पनि हाम्रो लागि चुनौतीको रूपमा नै रहेको स्थिति छ। र यो हदबन्दी भन्दा बढी जग्गा प्राप्तिको लागि पनि अब ठोस नीति नभएको भनौँ या अथवा भएको कुरा चाहिँ कार्यान्वयन हुन नसकेको, यो पनि हाम्रो लागि ठुलो चुनौतीको रूपमा रहेको छ, जसले गर्दाखेरि यी जग्गा जमिनहरू बेवारिसी बनेर क्रमशः चाहिँ अब विभिन्न चाहिँ तत्त्वहरूले यसलाई चाहिँ हडप्ने खालको कामहरू पनि भइरहेको स्थिति चाहिँ मैले पाएको छु। अब जग्गामा देखेका यो लगायतका अरू पनि थुप्रै समस्याहरू चाहिँ छन् यो चुनौतीको रूपमा, र मैले यसलाई चुनौतीको रूपमा हुँदाहुँदै पनि यो चुनौतीलाई अवसरको रूपमा पनि लिएको छु। यी कुराहरू जे समस्या हामीले पहिचान गऱ्यौँ, त्यो पहिचान गरेका समस्याहरूलाई कार्ययोजना बनाएर तत्काल तत्त ठाउँहरूमा चाहिँ हस्तक्षेप गरेर चाहिँ कार्यान्वयन गरेर जाने हो भनेदेखि असम्भव भन्ने कुराहरू छैन। यसलाई व्यवस्थित गर्ने एक प्रकारको दृढ इच्छा शक्ति, इमान्दारिता चाहिँ भयो, इमान्दारीपूर्वक
चाहिँ यसलाई कार्यान्वयन गरेर जाने हो भनेदेखि यी आएका चुनौतीहरूलाई अब समस्या त भयो नै, किनभने अब जग्गाहरू खण्डीकरण हुने होइन, जग्गाहरू चाहिँ मासिने, यी सबै कुराहरू त भइसकेका छ। तर खोजी गरेर एउटा राज्य दरोसँग चाहिँ उत्रिएको खण्डमा यी सबै कुराहरूलाई हामीले पुनः प्राप्ति पनि गर्न सक्छौँ र मुख्य कुरो दरोसँग एउटा दृढ इच्छा शक्तिका साथ इमान्दारीपूर्वक राज्यको चाहिँ जमिनलाई संरक्षण गर्ने यो हाम्रो दायित्व हो भनेर गएको खण्डमा अझै पनि अब ढिलो त धेरै भइसक्यो, अझै पनि केही गर्न सकिन्छ भन्ने लाग्दछ। यो महत्त्वपूर्ण समयका लागि मन्त्रीज्यूलाई हृदयदेखि नै धन्यवाद छ। हस्, धन्यवाद। मन्त्रीज्यूसँगको कुराकानीसँगै आजका लागि कार्यक्रमको समय सकिन लागेको छ। अन्त्यमा थोरै जानकारी दिन चाहन्छु। यस अगाडि प्रत्येक महिनाको तेस्रो शुक्रबार प्रसारण हुँदै आइरहेको कार्यक्रम भूमिमा प्रविधि र सुशासन अबदेखि प्रत्येक महिनाको दोस्रो शुक्रबार साँझ 6 बजे हेर्न सक्नुहुन्छ। हवस् त, आजका लागि कार्यक्रम भूमिमा प्रविधि र सुशासनको समय यति नै। तपाईँ हाम्रो भेट अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।